शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिगिरिधानगम्यं वन्दे विष्णुभवभयहरं सर्वलोकैकनाथम्। आज हामी सर्वाधिक महत्त्वपूर्ण विषयमा चर्चा गरिरहेका छौं। ध्यान सिक्न चाहने व्यक्तिहरूको लागि 7वटा सूत्र, जसलाई ध्यानको विषयमा जान्नु छैन, ध्यान सिक्नु छैन, गर्नु छैन, उनीहरूको कुरा छोड्देऊ। जसलाई भित्रबाट सिक्ने अभिलाषा छ, ध्यान के हो बुझ्ने अभिलाषा छ, जान्ने इच्छा छ, तर मौका मिलेको छैन, सिकाउने मानिस भएन, ध्यानको विषयमा बुझाइदिने मानिस भएन भने उहाँहरूको लागि आजका 7वटा सूत्र सर्वाधिक महत्त्वपूर्ण हुन सक्छन्। यसलाई अलिकति सजगतापूर्वक, होसपूर्वक सुन्नु र बुझ्न जरुरी छ। सुन्ने पनि अनि बुझ्ने पनि। एक पटक बुझेपछि हामीलाई कठिनाई हुँदैन, बुझ्न सकिन्छ। पहिलो खुड्किला अथवा पहिलो सूत्र, शरीर अनुभूति। शरीरबाट यात्रा सुरु हुन्छ। शरीर सर्वाधिक महत्त्वपूर्ण हो। शरीर ठीक छ, सब ठीक छ, शरीर छैन, केही छैन। त्यसकारण शरीरप्रति ध्यानको पहिलो तह हुन्छ नै शरीर। आफ्नो शरीरमा ध्यान लगाउने। यहीँबाट व्यक्ति एउटै सूत्रबाट व्यक्ति परम ज्ञानमा उपलब्ध हुन सक्छ। यसको लागि मात्रै चुपचाप बस्ने, शरीरलाई स्थिर गर्ने र शरीरको अनुभूति भनेको अनुभव गर्नु अथवा फिल गर्नु, महसुस गर्नु। आफ्नो शरीरलाई हेर्ने पनि होइन, अरू केही गर्ने होइन, मात्रै महसुस गर्ने। मेरो शरीर छ नि, त्यसलाई महसुस गर्ने, स्थिर राख्ने, शरीरलाई पुरै शान्त र शरीरको महसुस गरिरहने, शरीरमा डुब्ने। मेरो शरीरमा जस्तो भइरहेको छ, म स्थिर छु, कहीँ मलाई चिलायो, कतै दुख्यो या अप्ठ्यारो भयो, जे भइरहेको छ बस होस्, नमिलाउने त्यसलाई। अब कहीँ हामी चिलायो भने कराउँछौँ अथवा अप्ठ्यारो भयो भने सप्ठ्यारो बनाउँछौँ, शरीरलाई सजिलो बनाउँछौँ। यहाँ सजिलो नबनाउने, मात्रै अनुभव गर्ने। जस्तो भइरहेको छ त्यसको अनुभव, शरीरका हर एक संवेदनाहरूप्रति जागरुकता अथवा अनुभूति गर्ने। मात्रै ध्यानको सूत्र, अरू केही गर्नु पर्दैन, बस शरीरको याद। चुपचाप बस्यो, आँखा बन्द गर्यो, आफ्नो शरीरको याद गरिरहने, शरीरमा ध्यान लगाइरहने। ध्यान मात्रै अब शरीरमा ध्यानको अर्थ शरीरको अनुभूति गरिरहने, आफ्नो शरीरलाई अनुभव गरिरहने, आफ्नो शरीरलाई महसुस गरिरहने कि मेरो शरीर छ, शरीरमा संवेदनाहरू भइरहेका छन्, कतै सुख, कतै दुःख, कतै अप्ठ्यारो, कतै सप्ठ्यारो, के भएको छ शरीरमा। जे भएको छ बस म याद गर्छु, अरू केही गर्दिन। मेरो काम शरीरप्रति एकाग्र हुनु, एक चित्त हुनु र जस्तो भइरहेको छ त्यसलाई अनुभव गर्नु। यो पहिलो सूत्र, शरीरको याद। अब यो शरीरको यादलाई पुरा नगरिकन दोस्रो सूत्रमा प्रवेश गर्न अलिक कठिन हुन्छ। अब दोस्रो सूत्र, जब हामी शरीरमा स्थिर रहन्छौँ, शरीरमा सुख दुःख जस्तो भयो त्यसलाई अनुभव गर्न थाल्छौँ। गर्दा गर्दै शरीर हलुका भएको अथवा शरीर नभएको जस्तो अनुभव हुन्छ। एक प्रकारले अशरीरी अवस्थाको बोध हुन्छ। त्यो बेलामा के हुन्छ त? त्यसो भए शरीर छैन भने के हुन्छ? त्यो बेलामा आफूभित्रको आन्तरिक शक्तिको अनुभव हुन्छ।
त्यो शक्तिमा ध्यान लगाउने, त्यो शक्तिमा स्थिर रहने। जस्तो शरीरभित्रको शक्ति भनेको के हो भने मेरो शरीरलाई कसले चलाइरहेको छ। जस्तो म कहीँ बसेको छु, म उठ्छु, काम गर्छु, हिँड्छु, दौडन्छु, कुन शक्तिले मलाई दौडाइरहेको छ, मलाई काम गराउँछ, कुन शक्तिले गराउँछ। मेरो शरीर सन्तुलनमा हुन्छ, कहीँ उभिन्छु, यता ढल्किन्छु, फेरि सन्तुलनमा लिएर आउँछु, म लड्दिनँ। यो सन्तुलनमा कसले राख्छ? यो आन्तरिक शक्तिले मात्रै हामीलाई सन्तुलनमा राखेको हुन्छ र शरीरलाई चलाउने नै शक्ति हो। सारा काम शक्तिको हो, हाम्रो शरीरको होइन। शरीरभित्र रहेको शरीरलाई परिचालित गर्ने शक्ति हो। त्यो शक्तिलाई अनुभव गर्ने, पहिलो तह शरीरलाई अनुभव गर्ने, यो एक प्रकारको ध्यान भयो। यसलाई लामो समय अभ्यास गर्नुपर्छ, तुरुन्तै अर्कोमा जान जरुरी छैन। अथवा कसैले जान चाहन्छ भने उसलाई यी 7वटा सूत्रमध्ये यदि कुनैमा हाम फाल्न सजिलो छ, उसले गर्न सक्छ भने एउटा सूत्रलाई समाउँदा पनि हुन्छ। तर म चाहिँ यसलाई क्रमिक रूपमा अगाडि लिएर गइरहेको छु। दोस्रो, शक्तिको अनुभूति गर्ने र अब शक्तिले के गर्छ गर्न दिने, आफू उसको पछाडि नलाग्ने। शक्तिले जस्तो शक्ति चलिरहेको छ भित्र, त्यसलाई मात्रै अनुभव गर्ने। पहिला शरीरको अनुभूति, दोस्रोमा शक्तिको अनुभूति, यानि कि ऊर्जाको अनुभूति। पुरै ऊर्जा चलिरहेको छ भित्र, त्यसलाई बोध गर्ने, ऊर्जाको अनुभूतिमा स्थिर रहने, ऊर्जालाई बोध गर्ने, अनुभव गर्ने, फिल गर्ने कि म भित्र ऊर्जा छ। यो ऊर्जाको, शक्तिको आफ्नो अनुभूतिमा स्थिर रहनु, यो दोस्रो ध्यानको सूत्र हो। तेस्रो, यो भन्दा माथि अब श्वास छ, ऊर्जा छ, अब शरीर छ, शरीरको अनुभव गरियो, ऊर्जाको अनुभव गरियो। अब तेस्रो तहमा श्वासमा आउने, श्वास भित्र गयो, श्वास बाहिर गयो, अनुभव गर्ने, पुरा ध्यान श्वासमा। यो तेस्रो सूत्र हो, पुरा ध्यान श्वासमा लगाउने। र यसरी श्वासमा ध्यान लगाउँदाखेरि नाभिलाई केन्द्र बनाउने, नाभिको याद गर्ने, आफ्नो नाभि क्षेत्रको अथवा मणिपुर चक्रको याद गर्ने र आफ्नो नाभिमा भित्र श्वास जाँदा त्यो श्वास नाभिमा गएर कमलको फूल फक्रेको जस्तो अथवा फूल फक्रेको अनुभव गर्ने। भित्र श्वास गयो आयो होइन, भित्र श्वास नाभिमा गएर फुक्यो, फुल्यो, पुरै फुलेको अनुभव गर्ने। फेरि बाहिर श्वास गयो, फेरि भित्र श्वास गयो, फेरि नाभि फुक्यो, फुल्यो र नाभिमा फूल फुल्यो। कमलको फूल फुलेको अनुभव गर्ने प्रत्येक श्वासमा यो तेस्रो सूत्र। मैले संक्षेपमा बुझाइरहेको छु। यसलाई बुझ्न सकियो भने सर्वाधिक महत्त्वपूर्ण विधि, जसले यो नाभिमा कमल फुलेको अनुभव गर्छ, ऊ यो जगतमा भयरहित भएर बाँच्छ। कहीँ कुनै पनि कुराको भय रहँदैन, ऊ अभयमा बाँच्छ। उसको भित्रबाट आफ्नो आत्मशक्ति, आत्मविश्वास जागृत भएको, आँट बढेको अनुभव गर्छ। यो यति मात्रै, यति भन्दाखेरि पनि यसको यो आँट आउँछ, साहस आउँछ मात्रै भन्दा पनि पुरो अपमान गरेको जस्तो हुन्छ यो क्षेत्रको। किनभने यसले त्यति मात्रै होइन, त अत्यन्तै सानो कुरा हो। कसैले अरबौं रुपियाँको कमाइ गरिरहेको छ, उसको अगाडि तँलाई यहाँनिर गयो भने 100 रुपियाँ पनि पाउँछस् भने जस्तै हो। किनभने यो नाभिमा जब कमलको फूल फुल्छ, त्यसपछिबाट त उसले यति वैभवको यस्तो अनुभव गर्छ कि यो आँट साहस भनेका त सामान्य कुराहरू भए। त्यसकारण मात्रै यति गरे पुग्छ। के फाइदा हुन्छ, म त्यता गइराखेको छैन। किनभने नि गरेपछि फाइदा
आफै महसुस हुन्छ। सबैले थाहा पाउँछन् है, यस्तो फाइदा हुँदो रहेछ, जानिहाल्छन् नि। त्यसकारण गर्नु चाहिँ पर्यो। म गर्ने तरिका मात्रै सिकाइरहेको छु। मात्रै के गर्ने, भित्र श्वास गयो, नाभिमा गयो र भित्र श्वास नाभिमा गएर फुल्यो, फुक्यो र फुक्दा कस्तो भयो, कमलको फुल जस्तो भयो। अनि फेरि बाहिर श्वास गयो, फेरि भित्र गयो, फेरि नाभिमा कमलको फुल फुल्यो। यो अनुभव गर्ने र निरन्तर ध्यान श्वासमा मात्रै। पहिला हामीले निरन्तर ध्यान शरीरका संवेदनामा मात्रै लगायौँ पहिलो सूत्रमा। दोस्रोमा निरन्तर ध्यान ऊर्जामा अथवा भित्रको शक्तिमा, आफ्नो शक्तिमा, जुन क्षमता हो, शक्ति हो, त्यसमा मात्रै ध्यान लगायौँ, ऊर्जामा मात्रै ध्यान लगायौँ। तेस्रोमा अब श्वासमा मात्रै ध्यान। श्वास भित्र गयो, कमलको फुल फुल्यो, नाभिमा फक्रियो, अनि श्वास गयो बाहिर, फेरि भित्र गयो, फेरि फुल फुल्यो। यसरी फुल फुलेको अनुभव नाभिमा प्रत्येक श्वासमा गर्नु। यो सर्वाधिक महत्त्वपूर्ण। यति आनन्द आउँछ, आनन्दको महासागरमा पौडी खेलेको अनुभव हुन्छ। बस मात्रै यो विधि गर्नु पर्यो। अब चौथोमा प्रेमको अनुभव गर्ने। प्रेमको अनुभव भनेको के हो भने, यो प्रेमले नै सारा विश्वलाई धारण गरेको छ। यो सारा ब्रह्माण्ड प्रेमबाट परिचालित छ। हामी कण कणमा भगवान भन्छौँ। कण कणमा भगवानको अर्थ कण कणमा प्रेम। तपाईँलाई पनि कण कणले प्रेम गरिरहेको छ। कण कण तपाईँको सहयोगी हो र तपाईँ पनि कण कणलाई माया गर्नुहोस्, कण कणलाई प्रेम गर्नुहोस्। चाहे वनस्पति होस्, चाहे जीव जन्तुहरू हुन्, किरा कमिला फटाङ्ग्रा, जेसुकै होस्, हर एक प्रति सम्मान भाव, प्रेम भाव। एउटै मात्रै सङ्कल्प, मेरो ध्यान अब सर्व जीव, मतलब जे पनि छ, जीव मात्रै पनि नभनौँ, प्रकृतिमा जे देखिन्छ, जे सुनिन्छ, जे स्पर्शमा आउँछ, जे गन्धमा आउँछ, जे स्वादमा आउँछ, पाँचैवटा इन्द्रियले अनुभव गर्ने प्रत्येक विषय प्रति म प्रेमपूर्ण रहन्छु र प्रेमल हुने। ध्यानको विधि नै यही हो। ध्यानको विधि नै हर एक क्षण म प्रेमल भएँ कि भइन, हर एक वस्तुप्रति म प्रेमपूर्ण छु कि कटुतापूर्ण छु, घृणापूर्ण छु। हरेक विषयलाई मैले सम्मान गरेको छु, आदर गरेको छु कि अपमान गरिरहेको छु, त्यतातिर हर हमेसा सजग रहने र प्रत्येक विषयलाई भगवानको रूपमा हेर्ने। एउटा वनस्पति देख्नुभयो, त्यो पनि ईश्वर हो। हावा चलिरहेको छ, हावा पनि ईश्वर हो। घाम लागेको छ, ताप आइरहेको छ, घामको प्रकाश, त्यो ताप पनि ईश्वर हो। जे आवाजहरू आइरहेको छन्, जस्तो आवाज पनि बाहिर प्रकृतिमा आवाजहरू छन्, ती आवाजहरू ईश्वरको रूप हो। जे दृश्य देखिन्छ, जे गन्ध आउँछ, जे स्वाद आउँछ, हर एक कुरा ईश्वरको रूप हो। यो ध्यानको विधि हो, यो भक्तिको विधि हो। यसले मानिसलाई कहाँ कहाँ उचाइमा लिएर जान्छ, परमानन्दमा लैजान्छ। किनभने जुन व्यक्ति हर एक विषयलाई प्रेम गर्छ, ऊ सदा सदा भयरहित हुन्छ। सारा जगत प्रेमी छ। प्रेमीको अगाडि पनि कोही डराउँछ र? प्रेमी भएले घेरिएपछि कस्तो आनन्दको अनुभव होला। सर्वत्र हर एक विषयलाई माया गर्ने, प्रेम गर्ने। यो मेरो, यो तेरो, यो प्रेम गर्न योग्य, यो अयोग्य नछुटाउने। कुनै मानिस राम्रा होलान्, कुनै नराम्रा होलान्। कसैको आचरण राम्रो होला, कसैको आचरण नराम्रो होला। ए बाबा, नराम्रो आचरण छ त बिचरो के गरोस् त, जानेन नि त उसलाई सिकाउने मान्छे भएन, बुझेन, बुद्धि नै त्यस्तो, त्यसको बुद्धि पुगेन नि त। त्यसलाई गाली गर्नुको केही अर्थ छैन। नजान्ने मान्छेलाई त सिकाउनु पो पर्छ त, गाली गर्ने हो र? त्यस्तै छ नि त, उसलाई प्रकृतिले त्यस्तै बनायोस् त के गरोस् त नि। जसरी खुर्सानीलाई पिरो बनायो प्रकृतिले,
अब रिफुर्सानीसँग रिसाएर हुन्छ र? प्रकृतिले पिरो बनायो त पिरो छ, कागती अमिलो बनायो त अमिलो छ, त्यसलाई त्योसँग रिसाएर हुन्छ र? त्यस्तै जस्तो त्यो मान्छेको स्वभाव प्रकृतिले त्यस्तै बनायो त बिचरो के गरोस् त नि? त्यसकारण त्यसलाई एरो तेरो स्वभाव नराम्रो भनेर गाली गरेर हुन्छ र? होइन, कसैप्रति वैरभाव नराख्ने, चाहे आफ्नो होस् या पढाइ होस्, मेरो होस् कि उसको होस्, सर्व प्राणी हिताय, हर एक प्राणी चाहे मेरो मत मान्ने होस् या नमान्ने होस्, मेरो विचारसँग सहमत होस् या असहमत होस्, सबैलाई ईश्वरको रूप देख्नु यो ध्यानको विधि हो। हर एकलाई ईश्वर, कण कणमा भगवानको अर्थ कण कण ईश्वरमय छ। हर एक कणमा ईश्वर छ, हरेक वस्तु ईश्वरबाट व्याप्त छ। यो अनुभूति हर हमेशा भइरह्यो, यो ध्यानको विधि हो। अब यो ध्यानको विधिलाई चुपचाप बसेर ध्यान गर्दा चाहिँ के गर्ने? अब बसेर गर्दाखेरि त बाहिर दृश्य देखिया छैन, त्यस बेलामा के गर्ने भने म चुपचाप लागेर बसेको छु अनि मैले जे सुनिरहेको छु आवाजप्रति प्रेम, जे भित्र आँखा बन्द गर्दा जुन दृश्य देखेको छु त्यसप्रति प्रेम, मुखमा जस्तो स्वाद आइरहेको छ उसप्रति प्रेम, जस्तो गन्ध आइरहेको छ उसप्रति प्रेम, मलाई चिसो तातो नरम गरम हावाको जुन अनुभूति भइरहेको छ, स्पर्शको अनुभूति, त्यो स्पर्शप्रति प्रेम, यसले सर्व हिता अथवा सर्वव्यापी यो जब हामी पाँचवटा इन्द्रियमा प्रवेश गर्छौँ र पाँचवटा इन्द्रियको अनुभूतिलाई प्रेम गर्न थाल्छौँ, कण कणमा भगवान र कण कणका भगवानलाई प्रेम गरेको अनुभूति हुन्छ। त्यसकारण भगवान मन्दिरमा मात्रै छन्, मूर्तिमा मात्रै छन् भन्ने धारणाबाट आफूलाई अलग गर्ने, भगवान जुनसुकै रूपमा पनि छ है, ईश्वर नभएको क्षेत्र छैन, ठाउँ छैन, हर एक क्षेत्रमा ईश्वर व्याप्त छ। यो अनुभूतिमा रहिरहनु यो चौथो ध्यानको विधि हो। त्योभन्दा माथि, अब त्योभन्दा एक तह माथि आकाश। आकाश दुईटा छ, यो ध्यानको विधि पाँचौँमा ध्यानको विधि। आकाश दुईटा, एउटा आँखा बन्द गरेर देखिने आकाश छ, अर्को आँखा खोलेर देखिने आकाश छ। आँखा खोलेर देखिने आकाशमा प्रकाश छ, त्यसकारण वस्तुहरू देखिन्छन्। आँखा बन्द गरेर देखिने आकाशमा अँध्यारो छ, आँखा बन्द गर्यो अँध्यारो छ, यहाँ वस्तु देखिँदैनन्, त्यसकारण हामी के भन्छौँ? आँखा बन्द गर्दा त केही पनि देखिँदैन, होइन, देखिन्छ। आँखा बन्द गर्दा अँध्यारो आकाश देखिन्छ। अब चौथो, यो पाँचौँमा सूत्र हो, शुद्ध आकाशलाई हेर, आकाशको अनुभव गर। शुद्ध आकाशको अर्थ के हो? हामी आँखा बन्द गरेर जुन दृश्य देखिन्छ हेर्छौँ, तर हामी हेर्न सक्दैनौँ, किनभने आँखा बन्द गरेर हेरे बेला कहाँ आकाश देखिन्छ र दुनियाँ थरी विचार आउँछन् र त्यो विचारले भित्र चित्र बनाउँछन्। जति विचार आउँदै गयो, विचार हाम्रो भनिन्छ हाम्रो दाहिने मस्तिष्कले शब्द बन्न पाएको छैन, त्यसलाई यो चित्रमा परिणत गरिदिन्छ। त्यसकारणले भित्र विचार आउन सुरु गरिहाल्छन्। विचार आइसकेपछि दृश्यहरू देखिन्छन्। भित्र चाहिँ यसरी बस्यो, जस्तो पनि तरङ्गहरू आउँछ, सब विचारको तरङ्ग हामीलाई शुद्ध आकाश हेर्न दिँदैन। अब त्यो विचार सँगसँगै हामी भाग्न थाल्छौँ, विचारको घेराले हामी घेरिन थाल्छौँ। यसलाई के भनियो? निराकार भनियो। यहाँनिर ध्यान गर्ने निराकारको, निराकार आकार भनेकै विचारको आकार हो। अब विचारलाई छोडिदिनुहोस्, विचार रहित आकाशको अनुभूति गर्नु नै निराकारको अनुभूति गर्नु हो। यहाँ धेरै मान्छेहरू छन्, कोही आकारवादी, साकारवादी, कोही निराकारवादी, वाद लगाएर बसेका छन्। यो नबुझेर हो। यहाँ वाद अवादको कुरै छैन। एउटा देखिने चित्र छ, आकारहरू छन्, त्यो पनि सत्य हो। अर्को निराकार आकाश छ, त्यो पनि सत्य हो। आकाश छ, त्यो पनि सत्य हो। आकाशमा अनगिन्ती ब्रह्माण्ड, ब्रह्मका अण्डहरू, तारा नक्षत्रहरू छन्,
त्यो पनि सत्य हो। त्यसकारण यहाँ आकार पनि सत्य, निराकार पनि सत्य। योलाई छोडेर यसलाई समाउनुपर्छ भन्ने छैन, जे छ त्यसलाई समाउने हो। तर यहाँनिर चाहिँ के छ भने आकार भनेको सबै विचारको मात्रै हुँदो रहेछ। जबसम्म मैले आँखा बन्द गर्दाखेरि आकार देख्छु, म विचारको दुनियाँमा छु। र जबसम्म म विचारको दुनियाँमा छु, विचार मुक्त हुन सकिनँ, तबसम्म म गहिरो शान्ति र गहिरो आनन्दमा प्रवेश गर्न सक्दिनँ। त्यस कारणले यहाँनिर सजग के हुने, बन्द आँखाले हेर्दा निर्मल आकाश हेर्ने, शुद्धतम आकाश जहाँ विचारको तरङ्ग रत्ती पनि नहोस्, त्यसको प्रयास गर्ने, प्रयत्न गर्ने। यो ध्यानको पाँचौं सूत्र के हो? निराकार आकाशलाई हेर्नु। आँखा बन्द गर्दा देखिने दृश्यलाई हेरिरहने र आँखा बन्द गर्दाखेरि कुनै प्रकारको विचार नहोस्, शुद्धतम आकाश देखियोस्, त्यसमा टिकिरहने। यो ध्यानको पाँचौं सूत्र, सर्वाधिक महत्त्वपूर्ण सूत्र। यहाँनिर सतर्क हुनुपर्ने कुरा के छ भने यहाँ जब त्यो निराकारमा हामी प्रवेश गर्छौँ, निराकारभित्र फेरि आकारको अनुभव हुन सुरु गर्छ। विभिन्न चित्रहरू, आकारहरू देखिन्छन्। यहाँ भगवानको दर्शन हुन सक्छ, साक्षात् भगवान अनुभव हुन्छ, गुरुको दर्शन हुन सक्छ। यहाँ धेरै अलौकिक, यो लोकमा नपाइने कुराहरू, दृश्यहरू, प्राकृतिक दृश्यहरूदेखि लिएर बृहत प्रकाशदेखि लिएर दुनियाँ प्रकारको अनुभव हुन सक्छ। तर त्यो अनुभवबाट सजग के हुने भने ती सबै चित्रहरूलाई, आकारहरूलाई सम्मान गर्ने, आदर गर्ने, प्रणाम गर्ने, प्रेम गर्ने, तर समातेर नबस्ने। खोज्ने चाहिँ के हो? निर्विचार अथवा निराकारलाई खोज्ने। आकारमा रहेर निराकारलाई खोज्दै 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 जानु, यो ध्यानको उच्चतम विधि हो, अत्यन्तै उच्चतम अवस्था। आकार पन्छाउँदै जाऊ, निराकारमा डुब्दै डुब्दै जाऊ। जहाँ आकार शून्य हुन्छ, त्यहाँ व्यक्ति सम्पूर्ण प्रकारको समस्याबाट शून्य हुन्छ। जहाँ आकार छ त्यहाँसम्म समस्या, जहाँ आकारै छैन के को समस्या? मुक्त भयो व्यक्ति। मनको यो जुन अशान्ति छ, मनको अशान्ति, मनको आकारबाट, विचारहरूको आकारबाट व्यक्ति मुक्त भयो। यो पाँचौं विधि, निराकार आकाशको अनुभूति। यसलाई यसरी हेरौँ, पहिलो शरीरको अनुभूति, दोस्रो शक्तिको अनुभूति, तेस्रो श्वासको अनुभूति, कमल फुल्ने, चौथो प्रेमको अनुभूति, पाँचौं आकाशको अनुभूति। यो अनुभूति गर्ने, पुरै अनुभूति हुनुपर्छ। यसलाई सोच्ने होइन, विचार गर्ने होइन, यो समाउने केही पनि होइन, मात्रै अनुभव भइरहेका छ। अनुभव गर्ने, अनुभूति गर्ने। अनुभव भन्दाखेरि फेरि विगतको हुन्छ अनुभव, चाहिँ हामीले बितिसकेको कुराहरूको ज्ञानलाई अनुभव भन्छौँ। यो अनुभूति भनेको प्रेजेन्टको हुन्छ, वर्तमानको हुन्छ। वर्तमानमा अनुभूति गर्ने यो आकाश। त्योभन्दा माथि अर्को छैटौं सर्वोत्तम सूत्र, अत्यन्तै महत्त्वपूर्ण सूत्र, आभाको अनुभूति। आभाको अनुभूति के हो? जब हामी निराकारको अनुभूति जान्छौँ, निराकार निराकार हुँदैन। त्यो निराकारभित्र एउटा बृहत प्रकाशको अनुभव हुन सक्छ। र कस्तो प्रकाश? त्यो प्रकाशको कुनै स्रोत हुँदैन। त्यहाँ भित्रको प्रकाश यहाँबाट आयो भन्ने छैन, कुनै प्रकाश पुञ्ज भेट्टाइन्न। आभा रहन्छ, मात्रै प्रकाशको आभा रहन्छ। निराकार आकाश छ र त्यो आकाशभित्र आभा छ। जसरी हामी चन्द्रमाको आभा हुन्छ, यो अझ सबैभन्दा सुन्दर पूर्णिमाको दिनमा पुरा खुलेको चन्द्रमालाई हेरौँ, त्यो चन्द्रमाको आभाको अर्थ हुन्छ घेरा। वरिपरि चन्द्रमामा प्रकाश छ, प्रकाशको वरिपरि, चन्द्रमाको वरिपरि एउटा निलो प्रकाशको घेराको अनुभव हुन्छ। त्यसलाई
आभा भनिन्छ, चन्द्रमाको आभा, औरा। त्यो आभा पुरै व्याप्त भएको अनुभव गर्ने आफ्नो निराकारभित्र। पहिलो कुरा त निराकारलाई जान्नु छ। आकार होइन, आकारलाई हटाएर निराकार जान्नु छ। निराकारभन्दा गहिरोमा त्यो आभालाई जान्नु छ। त्यो आभामा ध्यान, आभालाई अनुभूति गरिरहने, पुरा अरू केही छैन, बस लाइट छ, प्रकाश छ। त्यो दिव्य प्रकाश, दिव्य आभाको अनुभूति गरिरहने। त्यो बेलामा के हुन्छ, मात्रै आभा रहन्छ, बाँकी के पनि रहँदैन। न शरीर, न मन, न भावना, केही रहँदैन, मात्रै आभा र म स्वयं आभा हुँ, यो अनुभूति हुन्छ। 7वां सूत्र, 6वां सूत्र आभा। अब 7वां सूत्र, 7वां सूत्र पूर्णताको अनुभव, वैभवको अनुभव। जहाँ मनबाट व्यक्ति पारीको अनुभूति गर्न थाल्यो अथवा त्यसको अभ्यास गर्न थाल्यो, आभाको मात्रै आभा छ त्यो अनुभव गर्न थाल्यो, मनको दुनियाँबाट पारी जाने बित्तिकै यस्तो सम्पन्नताको अनुभव हुन्छ। भनेको मतलब सबै कुरा मैसँग छ है, पूर्ण छ। अब यहाँ केही बाँकी छैन। पूर्णताको अनुभव कसरी हुन्छ भने, जबसम्म हाम्रो दृष्टि, हाम्रो सोच, हाम्रो मन विषयमा छ, तबसम्म पूर्णताको बोध असम्भव हुनै सक्दैन। किनभने यहाँ छ, यहाँ पुगेन, त्यहाँ त्यो छ, यहाँ यो छैन। दुईटा हुने बित्तिकै कहिल्यै पनि पूर्णताको बोध हुँदैन। पूर्णताको बोध एकमा हुन्छ। त्यो एक भनेको म छु। आफ्नो बोध, मात्रै बोध छ र त्यो आभामय बोध छ, निराकारमय बोध छ। एको विशुद्ध बोध हो हम, म मात्रै विशुद्ध बोध हुँ। र त्यो बोधको स्वरूप कस्तो छ, आभामय छ, कान्तिमय स्वरूप छ। यो अब एक प्रकारले भन्ने हो भने यसलाई हामीले यो आकाश जस्तो, आकाश पनि कस्तो, आकाशमा बादलहरू लागेको हुन्छ र पानी पर्न लागेको बेलामा, जस्तो भनौँ कहिलेकाहीँ यो आकाशमा पुरै कालो बादलले घेरेको छ, अँध्यारो छ, पानी परेको छैन तर पुरै अँध्यारो बनाइसक्यो, बादल धेरै बाक्लो भएर। त्यस्तो अवस्थामा जुन बादलको रङ हुन्छ, त्यस्तो प्रकारको कालो अँध्यारो छ र पनि त्यो अँध्यारोभित्र प्रकाश छ। हो, यो अनुभूतिमा व्यक्ति पुगेपछि पूर्णताको अनुभूति हुन्छ, वैभवको अनुभूति हुन्छ। म पूर्ण छु, अब यहाँ केही पनि अपुरो अधुरो रहेन। त्यो पूर्णताको अनुभूति गर्ने, यानि कि आफ्नो अनुभव गर्ने, सो केन्द्रको अनुभवमा स्थिर रहने, आफ्नो हुनुमा जब व्यक्ति स्थिर रहन थाल्छ, वैभवको अनुभव हुन्छ, पूर्णताको अनुभव हुन्छ। यसैलाई ऋषिहरू भन्छन् नि, पूर्णात पूर्ण मुदच्यते, यानि कि पूर्णबाट पूर्ण झिके पनि पूर्णै बाँकी रहन्छ। यो पूर्णताको अनुभवमा स्थिर रहनु, यो अनुभूति गर्नु, यो पूर्णताको अनुभूति गरिरहनु 7वां ध्यानको सूत्र, अत्यन्तै गहिरो सूत्र। आज हामीले यो 7वटा महत्त्वपूर्ण सूत्रहरूमा चर्चा गऱ्यौँ। यो सूत्रलाई ऋषिहरू के भन्छन्? बडो सुन्दर प्रार्थना छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। बस यति एउटा स्तुतिमा सारा ध्यानका विधिहरू, 7वटा विधिहरू समाहित छन्। पहिलो ध्यानको विधि शरीरको अनुभूति, यो हो शान्ताकारम। आफ्नो आकारलाई शान्त गरेर शरीरलाई अनुभूति गरिराख, शरीरको याद गरिराख, संवेदनाको याद गरिराख, यो शान्ताकारम। भुजग, दोस्रो भुजग शयनम। भुजग भनेको सब शक्तिको मात्रै अनुभव गर, आफूभित्रको। भुजगको अर्थ भित्रको कुण्डलिनी शक्तिको रूपमा लिइन्छ। शक्तिको अनुभव गर, आफूभित्र ऊर्जाको अनुभव गर र ऊर्जाले जे गर्छ गर्न देऊ, अवरोध नगर।
जे भइरहेको छ मात्रै अनुभूति गर। जसरी शरीरमा संवेदना थिए हामीले अनुभूति मात्रै गऱ्यौँ पहिलो तहमा, त्यसलाई छेडखानी गरेनौँ, त्यसै गरी ऊर्जालाई पनि छेडखानी नगर, त्यसको अनुभवमा टिकिराख। यो भुजग शयनम पद्मनाभम पद्मनाभम सुरेशमारको पद्मनाभ भनेको नाभिमा कमलको फूल। प्रत्येक श्वास भित्र गयो, नाभिमा कमलको फूल फुल्यो, तलबाट फुक्यो नाभि, श्वास बाहिर गयो, फेरि भित्र आयो, फेरि फुक्यो। यसरी बार बार प्रत्येक श्वासमा नाभि फुकेको र नाभिमा कमलको फूलको हरेक श्वासले कमलको फूल बनाएको अनुभूति गर्नु। पद्मनाभम सुरेशम विश्वाधारम। अर्को चौथो चक्रमा गयो अथवा चौथो सूत्रमा विश्वाधारम भनेको प्रेमले मात्रै ब्रह्माण्डलाई धारण गर्न सक्छ। धारण कसरी गर्न सक्छ भने प्रेमले, प्रेम भन्दा बाहेक यो विश्वलाई धारण गर्न सक्ने कुनै पनि शक्ति यो ब्रह्माण्डमा छैन। न स्वार्थले धारणा गर्छ, न कामना वासनाले धारणा गर्छ, न मोहले धारणा गर्न सक्छ। संसारलाई धारण गरेको छ आज भने प्रेमले। प्रत्येक आमाहरूको, चाहे त्यो पशुहरूको आमा होस्, चराचुरुङ्गीको आमा होस्, किरा फटाङ्ग्राको, कमिलाको आमा होस्, त्यो आमाको हृदयमा प्रेम व्याप्त हुँदैन थियो भने सृष्टि चल्दैन थियो, छोराछोरी हुर्काँदैनथे। सारा सृष्टि प्रेमबाट व्याप्त छ। त्यसकारण विश्वलाई धारण गर्न कसैले सक्छ भने प्रेमले मात्रै सक्छ, अरू कसैले पनि विश्वलाई धारण गर्न सक्दैन। त्यसकारण विश्वाधारम अनाहत चक्र यानी कि प्रेमको सूत्र सम्पूर्ण कण कणमा ईश्वर देख्नु, परमात्मा देख्नु, सबैलाई ईश्वर तुल्य ठान्नु, यो विश्वाधारम। गगन सदृशम अर्को विशुद्धि चक्र अथवा गगन सदृशम पाँचौं सूत्र। यसमा के छ? गगन सदृशम भने गगन जस्तो। गगन जस्तो भन्दा गगनै हुनु पर्यो नि त। गगनमा, आकाशमा जब आकारहरू आउन थाल्छन् र हामी आकारको पछाडि लाग्यौँ भने गगन हरायो, अब आकाश रहँदैन। हामी आकारतिर गयौँ, निराकार हरायो। गगनको अर्थ हुन्छ निराकार। र यो ब्रह्माण्डलाई यो निराकारमा रहेको प्रेमले मात्रै व्याप्त गर्न सक्छ, समाउन सक्छ। त्यसको लागि पाँचौं सूत्र के हो? आकाशलाई निराकार हुन देऊ। आँखा बन्द गरेर देखिने आकाशलाई निराकार हुन देऊ। सारा आकारलाई छोड्देऊ। कस्तो निराकार? आकाश जस्तो निराकार। आकाशको कुनै आकार छैन। यहाँसम्म आकाश छ, यस्तो रूप छ, यहाँको आकाश चाहिँ यो रूपको रहेछ, अर्को ठाउँको आकाश चाहिँ अर्को रूपको रहेछ भन्ने हुँदैन। सबै आकाश एउटै हुन्छ, त्यो निराकार स्वरूप यानी कि आकाश जस्तो। त्यसपछिबाट विश्वाधारम गगन सदृशम मेघ वर्ण। अब आयो आभा। मेघ वर्ण भनेको आभा, मेघको जस्तो वर्ण भएको है। यो निराकारमा पनि आकार छ, निराकार भित्रको पनि आकार। रमाइलो। तर त्यो आकार चाहिँ कस्तो छ? यहाँ छ त्यहाँ छैन भन्ने होइन। जसरी निराकार व्याप्त छ, आकाश व्याप्त छ, त्यसै गरी त्यो दिव्य आभा व्याप्त छ। सर्वत्र आभा नै आभा छ। त्यसलाई के भनियो? मेघ वर्ण भनियो। र त्यही आभालाई कृष्ण भनियो। कृष्ण भनेको त्यही आभा हो। त्यसकारण भगवानको स्वरूप नीलो बनाइयो। नीलो आभा त्यो नै ईश्वर हो। त्यो चाहिँ भित्र अनुभव गर्ने। विश्वाधारम कस्तो? गगन सदृशम यानी कि आभा। अब लक्ष्मीकान्तम। त्यसपछि के भयो? विश्वाधारम गगन सदृशम मेघ वर्ण शुभाङ्गम। अनि के भयो? लक्ष्मीकान्तम। लक्ष्मीको कान्ति भनेको के भयो? वैभव, पूर्णताको अनुभूति। लक्ष्मी सम्पन्नताको प्रतीक हो, वैभवको प्रतीक। त्यो कान्ति, लक्ष्मीको कान्ति यानी कि त्यो वैभव अनुभव गर्ने, पूर्णताको अनुभव गर्ने। पूर्णमेव वशिष्यते यानी कि पूर्णबाट पूर्ण जेके पनि पूर्णै रहन्छ। म कहिल्यै पनि अपूर्ण हुनै सक्दिनँ, अधुरो छैन, म पूर्ण छु। त्यो अनुभूति अथवा आफ्नो त्यो निराकार स्वरूप, त्यो परमात्मा स्वरूप
मा आफूलाई लीन गरिदिने अथवा परमात्मा स्वरूपको त्यो आभाको शरणमा पर्ने, पुरै आफूलाई छोडिदिने। भगवान भन्नुहुन्छ नि, सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भनेको त्यो म एकमा, तिमी म एकको शरण पर, यानि कि त्यो आभाको शरण पर। त्यो आभा दुईटा छैन, एक मात्रै छ। त्यो दुईटा हुनै सक्दैन, उ त एक छ। आकाश दुईटा हुन सक्दैन, आकाश एक छ। त्यो आभाको शरणमा पर है। अनि त्यसपछि त्यहाँबाट के हुन्छ, योभन्दा अगाडि श्लोकले के भन्छ, लक्ष्मीकान्तम कमल नयनम। त्यो बेलामा त्यो लक्ष्मीको कान्तिको अनुभव गरिसकेपछि कस्तो हुन्छ, हाम्रो दृष्टि कहीँ यो जगतमा कुनै दुश्मन रहेन, यानि कि नराम्रो भन्ने नै रहेन। हर एक कुरा राम्रो भयो। कमल जसरी हाम्रो दृष्टि नै कमल देख्ने भयो। कमल नयनमको अर्थ कमल जसरी कमल सुन्दरताको प्रतीक हो, सौन्दर्यको प्रतीक, त्यसै गरी जे देख्छु सुन्दर मात्रै देख्छु, राम्रो मात्रै देख्छु। अब भगवानको स्वरूप पनि काहीँ नराम्रो असुन्दर होला र? कण कणमा भगवानको अर्थ कण कण सौन्दर्यले पूर्ण, सुन्दरताले पूर्ण। कण कणमा ईश्वरीय सुन्दरतालाई अनुभव गर्नु कमल नयनम। यो स्थिति अब कसले जान्न सक्छ? श्लोकले भन्छ, कमल नयनम योगी भिर्ध्यान गम्भ्यम। यो स्थितिमा योगी ध्यानको अवस्थामा, ध्यानको माध्यमद्वारा यो स्थितिको अनुभूति गर्न सक्छ अथवा गमन गर्न सक्छ, यो स्थितिमा जान सक्छ। को जान सक्छ? ध्यान गर्ने मान्छे, ध्यानी मात्रै जान सक्छ। ध्यानीको लागि हो है यो 7वटा सूत्र, ध्यान नगर्ने मान्छेको लागि होइन। ध्यानको अभिलाषा भएको, आफ्नो त्यो आफूलाई जान्ने, आफ्नो गहिराईका आफूभित्र रहेको परम तत्त्वलाई बुझ्न सक्ने, त्यो अभिलाषा, इच्छा, त्यो बुझ्ने जाँगर भएको त्यस्ता व्यक्तिहरूको लागि मात्रै यो सूत्र। किनभने यो सूत्रमा को प्रवेश गर्न सक्छ? योगी भिर्ध्यान गम्भ्यम वन्दे विष्णु भवभयहरम सर्वलोकैकनाथम। विष्णुको अर्थ हुन्छ जुन स्थिर छ, व्याप्त छ, जो नभएको कुनै ठाउँ छैन, जो सारा ब्रह्माण्डमा एक नासले व्याप्त छ, बसिरहेको छ, जो चलायमान छैन, स्थिर जहाँ पनि छ, उसको अनुपस्थिति भएको कुनै ठाउँ सेकेन्ड भर पनि हुँदैन। हर ठाउँमा ऊ व्याप्त छ। त्यस्तो ऊर्जा, त्यस्तो महाशक्तिलाई विष्णु भनिन्छ, जसको अनुभूति आफूमा हुन्छ र उसले सारा भवभयहरम, भयभरको डरलाई हरण गर्यो। त्यस्ता सारा डर, भय, म भित्रको भय हरण गरेर अभयमा परमानन्दमा उपलब्ध गराउने त्यस्तो स्थिति, त्यस्ता विष्णुलाई म नमन गर्छु। सर्वलोकैकनाथम म प्रणाम गर्छु। यो स्तुति छ। यही स्तुतिका यी 7वटा सूत्रहरू हुन्। यो 7वटा सूत्रलाई एकैपटक भन्नु पर्यो भने शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। हामी सबैलाई पनि हाम्रा शास्त्रहरूमा रहेको गुह्य रहस्य, अत्यन्तै गोपनीय रहस्यलाई जान्ने र आफ्नो विकासमा प्रयोग गर्ने र यी ध्यानका 7वटा सूत्रहरूलाई मनन गर्ने, चिन्तन गर्ने र प्रयोग गर्ने अवसर हामी सबैलाई प्राप्त होस् र यी ध्यानका विधिहरूलाई प्रयोग गरेर आफ्नो जीवनलाई समुन्नत बनाउने अवसर हामी सबैलाई प्राप्त होस्। यो मङ्गल भावको साथमा हरि ओम।